मात्र होइनस् म आगुन्डा हो अहिले सब सुषमाको कारणले चुप लागेर बसेको थिए मेरो विरुद्ध बोल्ने आँट कसरी गरिस् लाओ पञ्जा लडाउने बानी छ छैन तर चुनौतीबाट भाग्ने पनि मेरो बानी छैन प्लिज यस्तो नभन मैले मेरा सपनाहरू तिमीसित साटिसकेकी छु म तिमीसित मात्र हाँस्न सक्छु र तिमीसित मात्र रुन सक्छु जितु मेरो नाम हो जित्ने मेरो काम हो सांसद भएर पनि सान राख्न सकेन भने दाम कसरी कमाउने सित्तैमा त म पनि कहाँ गुठीको जग्गा मिलाइदिन्छु र न तिमीमा कुनै विचार छ न सिद्धान्त न लक्ष्य बुझ्यौ दीपक यु आर अ म्यान अफ नो ओपिनियन